पार्टीहरु बीचमा प्रतिस्पर्धाको चुनाव हुन्छ, समानुपातिक सहितको एउटा पूर्ण समानुपातिकको झन राम्रो भयो। त्यो चुनावबाट आइसकेपछि आज देशलाई राष्ट्रिय सहमति खाँचो छ, राष्ट्रिय सहमति गरेर जानुपर्छ। यदि राष्ट्रिय सहमति गर्ने होइन भने के देखियो भन्दाखेरि अब सरकार पनि कति दिन चल्ने है, कति महिना चल्ने भन्ने प्रश्न कहिले दुई वर्ष एउटालाई भाग, एक वर्ष अर्कालाई भाग, दुई वर्ष अर्कालाई भाग भाग लाउँदा लाउँदै सरकारको पनि गति नआउने एउटा। दोस्रो कुरा के हुने त भन्दाखेरि के अरे अब प्रतिपक्ष र सत्ता पक्ष भएर एकले अर्काको सत्तो सराप र गाली गर्ने, एकले अर्कालाई दमन गर्ने, एकले अर्कालाई गाली गर्ने जस्तो जो कुरा भइरहेको छ, यो कुराको अन्त्य गरेर राष्ट्रिय सहमतिका आधारमा मन्त्रीमण्डल बनाउने, राष्ट्रिय सहमतिमा मन्त्रीमण्डल बनाएर सबै पार्टीलाई समेट्ने, सबै पार्टीलाई समेटेर मन्त्रीहरूको बिचमा सरकारमा रहेका मन्त्रीहरूको बिचमा प्रतिस्पर्धा, सुशासनमा भ्रष्टाचार विरुद्धमा को अब्बल हुने भन्ने प्रतिस्पर्धा, रोजगारी सृष्टि गर्नमा सबभन्दा अगाडि को बढ्ने भन्ने प्रतिस्पर्धा, उत्पादन वृद्धिमा को अगाडि बढ्ने भन्ने प्रतिस्पर्धा, गुणस्तरीय काम कसले गर्ने भन्नेमा प्रतिस्पर्धा, जनतालाई सेवा प्रवास सबभन्दा राम्रो कसले गर्छ भन्ने प्रतिस्पर्धा, यो प्रतिस्पर्धा गरेर अनि सरकार सञ्चालन गर्यो भने दस वर्षलाई कमसेकम हामी यसरी जान सक्यौँ भने हाम्रो देशको अहिले त एउटा कुरा गर्न खोज्यो, एउटा योजना बनाउन खोज्यो, अर्कोले विरोध गर्छ, एक ठाउँ बजेर हाल्यो अर्को ठाउँ पुग्दैन अथवा विरोध हुन्छ। त्यस कारण यो सहमति नगरी हुँदैन, सहमति गरेर मात्रै हामीले ठुला ठुला परियोजनाहरू बनाउन सक्छौँ, नत्र एउटा पार्टी विरोधमा एउटा सही समर्थनमा भएर ठुला परियोजना बन्दैनन्। यो देशमा ठुला ठुला परियोजना बनाएर हामीले लुम्बिनीलाई मात्रै अन्तर्राष्ट्रिय मार्केटमा बिक्री गर्न सक्दा, ठुलो परियोजना त्यहाँ ल्याउँदा, हामीले कर्णालीका लिम्बी भ्याली जस्ता ठाउँमा ठुला परियोजना ल्याउँदा, सगरमाथा वरिपरि हामीले ठुला परियोजना ल्याउँदा, त्यो त निर्विकल्प हो नि विश्वमा, त्यसबाट अरबौँ खरबौँ कमाउन सक्ने सम्भावना छ। तर आज राष्ट्रिय सहमति नहुनुको कारणले यो भइरहेको छैन। वामपन्थी दललाई ठुलो दल बनाएर के अरे राजनीतिक स्थायित्व ल्याउने कुरा फेल भएपछि म कहाँ आइपुगेको छु भने अब राष्ट्रिय सहमतिबाट सबै दललाई साथमा लिएर जाने खालको परिपाटी बनाउनुपर्छ भन्ने मान्यतामा म आइपुगेको छु। त्यसरी गयो भने मात्रै हामीले हाम्रो के अरे देशलाई समृद्ध गर्न सक्छौँ र अहिलेको जनताको असन्तुष्टिलाई पनि सम्बोधन गर्न सक्छौँ। यताबाट हामीले सोच्नुपर्छ। अब पार्टीहरूको बिचमा हाम्रो माओवादी पार्टीको तर्फबाट मैले घोषणा गरिसकेँ, हाम्रो पार्टी कसै लिएर चुनाव लड्दैन, हामी एक्लै लड्छौँ, एक्लै प्रतिस्पर्धा गर्छौँ र हामीले एक्लै प्रतिस्पर्धा गर्ने हैसियत हाम्रो पार्टीको बनाउने हाम्रो योजना छ। त्यस कारण हामी कसैसँग मिल्दैनौँ, यो प्रतिबद्धता हो, सङ्कल्प हो। यो कुरालाई म यहाँ स्पष्ट गर्न चाहन्छु, तपाईँहरूले जनताको बिचमा यो कुरालाई राम्रोसँग लैजानुहोला भन्ने कुरा पनि राख्न चाहन्छु। संविधान बनाउनेहरू बिचमै संविधानबारे प्रश्न उठिसकेपछि यसमा हामीले केही छलफल गर्नुपर्छ, सरकारबारे केही छलफल गर्नुपर्छ, केही सुधार गर्नुपर्छ भन्ने आवश्यकता महसुस भएको छ। मैले भन्नु प्रदेशको बारेमा प्रश्न उठेको छ, प्रदेशको बारेमा प्रश्न उठ्दाखेरि प्रदेशले आज काम गर्न सकेन भनेको छ, प्रदेशले काम गर्न नसक्यो होइन, प्रदेशलाई काम गर्न नदिइएको हो, प्रदेशलाई दिनुपर्ने जनशक्ति दिएको छैन, प्रदेशलाई दिने अधिकार दिएको छैन, प्रदेशलाई दिने सुरक्षा निकायहरू दिएको छैन, अनि कसरी प्रदेशले काम गर्छ त, नामले मात्रै काम गर्ने होइन। त्यस कारणले यो संविधान कार्यान्वयनकै चरणमा छौँ, छिटोभन्दा छिटो अधिकार हस्तान्तरण गर्नुपर्छ। पहिलो कुरा, अहिले सरकारले अहिलेका पार्टीहरूले अधिकार तल हस्तान्तरण गरेर प्रदेशलाई बलियो बनाउनुपर्छ, स्थानीय सरकारलाई थप साधन स्रोत सहित अझ बलियो बनाउनुपर्छ। अहिलेको समाधान पछाडि हट्ने होइन, यसलाई मजबुत बनाउने हो। जहाँसम्म संरचना र खर्चको विषय उठेको छ, त्यसको बारेमा मेरो भनाइ के छ भने प्रदेश सरकारमा बढीमा होइन जम्मा जम्मी पाँचजनाको मन्त्रीमण्डल हुनुपर्छ, मुख्यमन्त्री सहित अरू चारजना मन्त्री बनाए पुग्छ, त्यति विषयमा बाँडे पुग्छ, धेरै मन्त्री बिस जना दसजना पन्ध्रजना बनाउने कुरा रोक्नुपर्छ, त्यसलाई सच्याउनुपर्छ। पाँचजनाको मन्त्रीमण्डल बनाएर संरचनाहरू पनि कम बनाएर धेरै अफिस खोल्ने होइन, एउटा अफिस जिल्लामा खोलेर त्यसले काम गर्ने गर्यो भने हामी सस्तोमा जनतालाई सेवा दिन सक्छौँ, कम मूल्यमा सेवा दिन सक्छौँ र हामीलाई आवश्यक पर्ने जनशक्ति हामीले करारमा लिन सक्छौँ र बढीभन्दा बढी जनतालाई परिचालन गरेर काम गर्न सक्नुपर्छ। त्यसो हुँदाखेरि प्रदेश बिचको विकासको लागि, सामाजिक न्यायको लागि, जनताको सेवाको लागि प्रतिस्पर्धाको वातावरण बनाउनुपर्छ। त्यसो गरियो भने प्रदेश
लाई हामीले यो किसिमको संरचना बनाएर जाँदाखेरि नै हामीले यसलाई रक्षा गर्न सक्छौँ र यसबाट हामी उपलब्ध लिन सक्छौँ। प्रदेशको आवश्यकता के छ भने त्यसले त्यहाँको जनसमुदायको भावनालाई केन्द्रित गरेको छ र गर्नु पनि पर्दछ। त्यहाँ उसले आफ्ना त्यहाँ गएर मध्यम स्तरका कामहरू गर्ने नेतृत्व पनि त्यसले गर्छ। सङ्घीय सरकारले त्यो सबै कुरा गर्न भ्याउँदैन। आज निर्वाचन प्रणालीको कुरा छ, निर्वाचन प्रणालीको समस्या छ। आज यो देशमा अब बहुमत कसैको आउँदैन, त्यस कारणले हामी समानुपातिक हटाउनुपर्छ भन्ने प्रस्ताव आएको छ, यो छलफल भइरहेको छ। बहुमत आउँदैन भनेर समानुपातिक घटाउने होइन, निर्वाचन प्रणाली सुधार गर्ने हो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरियो भने अनि सबै निर्वाचित भएर सबै समानुपातिक ढङ्गले नै निर्वाचित भएर आउने विधि बन्छ। त्यसो भयो भने अहिलेको यो भन्दा अझ राम्रो उत्कृष्ट खालको समानुपातिक समावेशी हुन्छ, प्रत्यक्ष जनताद्वारा निर्वाचित समानुपातिकहरू हुने भएको हुँदा त्यो सुधार गर्नुपर्ने छ भने